म सुमिरन थामी, थामी सांस्कृतिक एवं विकास संघको सचिव, यहाँ हाम्रो प्रेसिडेन्ट र हाम्रो ट्रेजरर हुनुहुन्छ है। र आज हामी यहाँ आउनु कारण चाहिँ के हो भन्दा चाहिँ थामी सांस्कृतिक एवं विकास संघ चाहिँ एउटा रेजिस्टर्ड समाज हो। 1961 सोसाइटी, वेस्ट बेङ्गल सोसाइटी एक्टमा रेजिस्टर्ड छ। इट इज अ सोसाइटी है, यो हाम्रो उयस हो तपाईँको कागज है, अनि यो चाहिँ हाम्रो बाइलज हाम्रो सोसाइटीको नै थामी सांस्कृतिक एवं विकास संघ। अब दाजुले भन्नुहुँदो रहेछ तिन चारवटा समाजको रे दाजु, त्यो एउटा इङ्ग्लिसमा बोलेको एउटा नेपालीमा, जस्तो तपाईँले सायद नबुझ्नु भएको होला, त्यो दुई तिनवटा चाहिँ होइन, एउटा चाहिँ नेपालीमा बोलेको एउटा चाहिँ इङ्ग्लिसमा। र सेकेन्ड कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन तपाईँले भन्नुहुँदै थियो हामीलाई, हामी चाहिँ बोर्डको मेम्बर्स भनेर है, हामी बोर्डको मेम्बर्स होइनौँ, हामी डेभलपमेन्ट बोर्डको चाहिँ हामी मेम्बर्स चाहिँ होइनौँ। र म तपाईँलाई त्यसको चाहिँ यहाँ देखाउँदैछु म कागज, यो थामी डेभलपमेन्ट बोर्डको चाहिँ पोर्टफोलियोको मेम्बर्स लिस्ट हो है। यसमा चाहिँ तपाईँको म अलिकति पढिदिन्छु, तपाईँको समय लिन्छु है। फर्स्ट अफ अल चेयरपर्सन प्रवीणा थामी, भाइस चेयरमेन शेरबहादुर थामी, मेम्बर्सहरू चाहिँ यो प्रकार छ: सिनोरा थामी, अमृता थामी, सुम्बा थामी, सिद्धार्थ थामी, अनिता थामी, देवकुमार थामी, यम कुमार थामी, फेरि देवकुमार थामी, कुमार थामी, सरू थामी, विनोद थामी, प्रकाश थामी, अजय थामी, अनुप थामी, सलीम थामी, विराज थामी, मनवीर थामी, सञ्जय थामी, रतन कुमार थामी, सम्झना थामी। र यहाँनिर काहीँ पनि सुमिरन थामी, विकास थामी र रोहित कुमार थामी चाहिँ छँदै नै छैनौँ। तपाईँले अलिकति बुझ्नै भएको छैन, डेभलपमेन्ट बोर्ड इज डिफ्रेन्ट, हामीलाई डेभलपमेन्ट बोर्डसँग केही पनि कुरा नै छैन। हामी किन चाहिँ हिजो आज यहाँनिर तपाईँकोमा आउनु बाध्य पऱ्यो भन्दा चाहिँ, दाजुले जुन डिस्ट्रिक्ट म्याजिस्ट्रेट सरकोमा एउटा कम्प्लेन गर्नुभएको छ नि, त्यो विषयमा लिएर आएको। म तपाईँलाई अझ एउटा कुरा गर्न चाहन्छु, यो अलिकति उयस गरिदिनु फोकस, 3076 हिजो पनि मैले भनेको, अब यो चाहिँ तपाईँको उहाँले गर्नुभएको छ कम्प्लेन 12/1/2021। अब रेफरेन्स नम्बर अफिस म्यानेजमेन्ट धरी एउटा जेनरल सेक्रेटरी थामी वेलफेयर एसोसिएसन 1943 इस्टाब्लिस को अहिले जसले चलाउँदैछ भन्नुहुन्छ, तपाईँलाई अफिस म्यानेजमेन्ट पनि आउँदैन रहेछ दाजु। रेफरेन्स नम्बर चाहिँ इच एन्ड एभ्री इयर चेन्ज हुन्छ। रेफरेन्स नम्बर भनेको चाहिँ तपाईँले एक सालमा कतिवटा चिठी तपाईँले इस्यु गर्नुभयो, जस्तो 2020 तपाईँले 140 150 200 तर तपाईँले त 12/1/2021 तपाईँले 3076 यहाँ एउटा ठुलो नम्बर देखाउनु हुँदैछ। दाजुले मान्छेहरूलाई मिसगाइड गर्छ, 3076 नम्बर ठुलो भएर, यो चाहिँ जो मान्छेले बुझ्दैन नि दाजु, त्यो मान्छे चाहिँ डढाउँछ, जसले चाहिँ बुझ्छ नि त्यो मान्छेको लागि यो मान्छे चाहिँ जोकर हो। तपाईँले यो गर्नु मतलब चाहिँ तपाईँले 11 दिन अगाडि चाहिँ 3075 लेटर्स इस्यु गरेको हुनुपर्छ। 3075 लेटर्स इस्यु गर्नुको लागि 11 दिनमा चाहिँ झन्डै एक दिनमा तपाईँले 300 गर्नुपर्छ। त्यो 300 लेटर इस्यु गर्नुको मतलब तपाईँ त पिएम अफिसभन्दा तपाईँको डलरको करेस्पोन्डेन्स चल्दो रहेछ, यतिको करेस्पोन्डेन्स त तपाईँको त सायद नाभन्नामा पनि चल्दैन होला, पिएम अफिसमा पनि चल्दैन होला। र तपाईँले यहाँ जुन कुरा लेख्नु भएको छ है दाजुले, यहाँ जे लेख्नु भएको छ भन्दाखेरि चाहिँ पोलिसिज आर बेनिफिटिङ, यहाँ हेर्नुहोस् है एकदम, यहाँ यहाँनिर हामीले हाइलाइटै गरेको छ, पोलिसिज आर बेनिफिटिङ इमिग्रेन्ट्स कमिङ फ्रम अदर कन्ट्रिज एन्ड नट आवर गोर्खाज हु आर प्रपर इन्डियन सिटिजन रिसाइडिङ इन इन्डिया सिन्स इन्डिपेन्डेन्स एन्ड बिफोर। र इमिग्रेन्ट्स भन्ने जुन शब्द तपाईँ लगाउनु भएको छ दाजु है, तपाईँले भन्नुभयो इमिग्रेन्ट्स भने त्यस्तो एउटा नराम्रो शब्द चाहिँ होइन है। र इमिग्रेन्ट्स भनेको दाजु तपाईँले बुझ्नु भएको छैन होला, यो चाहिँ अक्सफोर्ड डिक्सनरीको चाहिँ यो कपी हो, तपाईँले हेर्दा पनि हुन्छ किन्दा पनि हुन्छ, सायद तपाईँको छैन भने। इमिग्रेन्ट्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, अ पर्सन हु कम्स टु लिभ पर्मनेन्टली इन अ फरेन कन्ट्री भनेको दाजु, यसको मतलब चाहिँ बाहिर देशबाट चाहिँ यहाँ आएको भनेर है। र तपाईँले भन्नुभएको रहेछ हिजो प्रेस मिडियाबाट कि चाहिँ नेपाल त मैले भन्दै भनिनँ, न नेपालीको शब्द लगाएको छुइनँ, अब नेपाल नेपाली त मैले पनि भनेको छुइनँ दाजु, तपाईँले आउट अफ कन्ट्री भन्नुहुँदैछ। अब आउट अफ कन्ट्री चाहिँ तपाईँले कुन कन्ट्री भन्नुभएको त्यो तपाईँले बताउनु पऱ्यो नि त होइन, विदाउट एनी इन्क्वायरी है, कि तपाईँकोमा तथ्य नभई तपाईँले सम्पूर्ण जातिलाई यसरी दोष लगाउनु त एकदमै मिलेन होइन। र तपाईँले चाहिँ हामीलाई चाहिँ यसको उत्तर देखि हुनुपर्छ, किनभने अब यो त भोलिको दिनमा त एउटा यस्तो अब अहिले यहाँनिर अब पिस छ, एउटा शान्तिको वातावरण छ है, अब कम्युनल हेट्रेड आउँदै जान्छ नि त, आज कुनै अर्को जातले हामीलाई के भन्ला, हाम्रो मान्छे रिसाउला, फेरि के होला, अनि यो कम्युनल भाइलेन्स भयो भने यसको जिम्मेवार तपाईँ हुनुहुन्छ। र तपाईँले त भन्नु पऱ्यो होइन, को मान्छे चाहिँ कुन फरेन कन्ट्री, अघि तपाईँले चाइनाबाट पाएको भनेको हो कि,
होइन अनुहारबाट थामी र अरू जात त छुटाउनु सक्दैन। र तपाईँलाई यस्तो फरेन कन्ट्रीबाट आएको यात्री पनि तपाईँले गभर्मेन्ट अफ इन्डियाले किन भन्नु भएन, किन चाहिँ भन्नु भएन? यो कुरा त तपाईँलाई हामी राख्न चाहन्छौँ कि तपाईँले लेख्नु भएको छ नि त फरेन कन्ट्री भनेर। र अझ एउटा मजाको कुरा चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि, यहाँ जुन एके थामी लेखेर प्रेसिडेन्टको नाममा सिग्नेचर जुन भएको छ यहाँनिर चाहिँ एके थामी र जुम गरिदिनुहोस् एके थामी, एके थामी है। एके थामीको बारेमा म अलिकति तपाईँलाई के भन्न चाहन्छु भन्दा चाहिँ, एके थामीज्यू उहाँ चाहिँ बित्नु भइसक्नु भएको रहेछ, उहाँ चाहिँ बितिसक्नु भएको रहेछ। र उहाँको कन्डोलेन्समा चाहिँ मा मेसेज पनि उहाँले लेखिसक्नु भएको रहेछ महेन्द्र थामीज्यूले, है। उहाँ चाहिँ बित्नु भएको रहेछ 13 जनवरी 2021 उहाँ बित्नु भएको एक वर्ष एक दिन पछाडि, है। र दाजुकुमार यस्तो डरलाग्दो पावर रहेछ कि स्वर्गवास भएको मान्छेको अथोरिटी पनि दाजुकुमार रहेछ, उहाँले सिग्नेचर गर्नु सक्दो रहेछ, है। अनि यो त एकदमै भएन दाजु, हामी त एकदम फर्जरी हो। त्यो मात्र होइन, तपाईँले यो जुन ब्यागमा सिग्नेचर गर्नुभएको छ यो मान्छेहरूको जुन तपाईँले सिग्नेचर देखाउनु हुँदैछ, है। अब यो ओ थामी, एम थामी, पी थामी, बी थामी, आर थामी चाहिँ हामीले चिनेनौँ, तर जति तपाईँले यहाँ नाम लेख्नु भएको छ उहाँ कतिपय मान्छेहरूसँग हामीले कन्ट्याक्ट गर्दा चाहिँ उहाँहरूले चाहिँ यो लेटर चाहिँ यस्तो जाति विरोधी काम चाहिँ हामी गर्नु सक्दैनौँ, हामीले गरेका होइनौँ भन्नुहुँदैछ। र उहाँहरूले चाहिँ हामीलाई इन रिटर्न लेखेर पनि दिनुभएको छ, लेटर दिनु पनि भएको छ, उहाँहरूको सिग्नेचर पनि छ। यो कस्तो सिग्नेचर हुन्छ, भोट कार्ड, आधार कार्ड सबै दिएको छ दाजु, है। र तपाईँले कुन आधारमा चाहिँ यसरी फल्स गर्नुहुँदैछ त्यो चाहिँ तपाईँले हामीलाई जवाब दिनु पऱ्यो। र दाजुले अझवटा कुरा गर्नुभएको रहेछ, है, तपाईँको ट्राइबल विषय लिएर। ट्राइबल चाहिँ दाजु यस्तो हो कि भोलिको दिनमा 11 जात गोष्ठीबाट जुन थामीको नाम इन्क्लुड भएको छ, भोलिको दिनमा ट्राइबल भयो भने चाहिँ दाजुलाई अलिक ज्ञान निकै कम्ती रहेछ पढेको भन्नुहुँदै थियो, है। भोलिको दिनमा ट्राइबल भयो भने चाहिँ थामी जाति ट्राइबल हुन्छ दाजु, थामी वेलफेयर एसोसिएसन ट्राइबल हुँदैन, थामी कल्चरल एन्ड डेभलपमेन्ट सोसाइटी ट्राइबल हुँदैन दाजु, जाति ट्राइबल हुन्छ, समाज ट्राइबल हुँदैन। समाजले यति चाहिँ गर्नुसक्छ यो मान्छे चाहिँ थामी हो कि होइन त्यति दिनुसक्छ। र तपाईँले कुन यहाँनिर ट्राइबलको कुरा गर्नुहुन्छ, अझै एउटा दाजुले देखाउनु हुँदै थियो नि त्यो के भन्छ उहाँले उस गरेको गभर्मेन्टलाई करेस्पोन्डेन्स होला, यो पनि हेर्नु एक्नोलेज नम्बर लेटर नम्बर निल, यस्तो एक्नोलेजमेन्ट, यस्तो चिठी पठाउँदा सरकार हाँस्छ नि हो दाजु, नपठाउनुहोस् दाजु यस्तो चिठीहरू, एक्नोलेजमेन्ट, एक्नोलेजमेन्ट नम्बर निल छ के पठाउनु भयो, यो निलको त यो तपाईँको भ्यालिडै भएन दाजु। तपाईँले गरेको काम चाहिँ नि अर्को जति पनि 11 जात गोष्ठीमा चाहिँ अहिले हामीले तपाईँले बिगारेको काम चाहिँ सबै हामीले सपार्दैछौँ, नबिगारिदिनुहोस्। तपाईँले जान्नु हुँदैन भने नगरिदिनुहोस्। यसरी गर्दाखेरि भोलिको दिनमा हाम्रो जुन 11 जात गोष्ठीमा हामीले अलि यत्रो मेहनत गरिकन दुइटै संस्था जुन तपाईँको एकपट्टि कञ्चन गुरुङज्यू हुनुहुन्छ महासङ्घको, अर्कोपट्टि यतापट्टि सचिन छेत्री दाजु बिन्दाजी, त्यहाँबाट नै हामीलाई भन्छ दाजु नबिगारिदिनुहोस्, तपाईँले नबिगारिदिनुहोस् हामी रिक्वेस्ट गर्छौँ। तपाईँलाई आइडिया छैन भने मलाई आएर या हाम्रो कसै मेम्बर्सहरूलाई आएर सोध्नुहोस्, तपाईँले केही जान्नु हुँदैन भने, है। त्यसै बिचमा तपाईँले यहाँबाट एनआरसीमा सेभ गर्नु सक्छु त्यस्तो खालको तपाईँले बयान नदिनुहोस्। र तपाईँले जुन एउटा फोटो पिक्चर्सहरू देखाउनु हुँदै थियो नि त्यो चाहिँ हाम्रो पुर्खाको, त्यहाँ त्यो एचिभमेन्ट चाहिँ उनीहरूको हो, है, त्यो तपाईँको एचिभमेन्ट होइन। र दाजुलाई अझ एउटा कुरो, स्वर्गीय मनबहादुर थामी चाहिँ मेरो बाजे हुनुहुन्छ, उहाँको चाहिँ म नाति हो, है। थामी भाइ लड्के थामी समाजको फाउन्डर चाहिँ मेरो बाजे हुनुहुन्छ र मैले यस कुरामा चाहिँ म गर्व छु, तर मैले कहिले पनि प्रचार चाहिँ गरेको छुइनँ, है। मेरो बाजेले त्यो ज्योति थामी प्राइमेरी स्कुल जुन खोल्यो त्यसको बिचमा बस्ने व्यक्ति चाहिँ मेरो बाजे, यतापट्टि मेरो बोजू र सानो नानी चाहिँ मेरो छेमा हुनुहुन्छ, त्यो स्कुल चाहिँ उहाँहरूले खोल्नु भएको। जुन तपाईँले भन्नुहुँदैछ नि वारमा पैसा पठाएको थियो, त्यो पैसा चाहिँ सायद कि मेरो बाजेले मुनिबाट मनबहादुर थामी लेखेर चाहिँ पठाउनु भयो, तर उहाँले पठाउँदाखेरि चाहिँ एज अ थामी पठाउनु भएको होइन दाजु, त्यो चाहिँ उहाँले एज अ नेपाली एउटा गोर्खा भएर पठाएको, सम्पूर्ण जातिलाई रिप्रेजेन्ट गरेर पठाएको। तपाईँले त्यस्तो कुरा नगर्नुहोस्, यहाँ जाति जात जात जातमा विभाजन हुने कुरा नगर्नुहोस्, त्यो सिङ्गल थामीले गरेको होइन, त्यो सम्पूर्ण थामी हाम्रो एन्सेस्टर्सहरूले गरेको, त्यो त हाम्रो उसो एउटा
सम्पत्ति हो त्यो तपाईँले देखाउनुहुँदैछ नि जुन चाहिँ त्यो तपाईँले गरेको काम होइन तपाईँले आफ्नो एचिभमेन्ट भन्नुहोस् तपाईँले अहिलेसम्म लास्ट 10 इयर्स 10-11 इयर्समा तपाईँले के चाहिँ अचिभ गर्नुभएको छ तपाईँले के चाहिँ काम गर्नुभयो तपाईँ त्यसको माथि कुरा जस्तो हामी हाम्रो एचिभमेन्ट तपाईँले हाम्रो समाजबाट हामीले एचिभमेन्ट के गर्यो त्यो कुरा हामी तपाईँलाई भन्छौँ जस्तै श्री कर्ण थामीज्यू जो बितेर जानुभयो उहाँ एउटा हाम्रो जातिको पहिलो साहित्यकार उहाँ बितेर जानु उहाँलाई कोभिडको एउटा सस्पेक्ट गरेको थियो त्यति बेला उहाँलाई अन्तिम बिदाई दिँदा तपाईँ कहाँ हुनुहुन्थ्यो दाजु हामी त कोभिडको डर बोकी बोकी दुतोडा पन्जा लगाई मास्क दुतोडा लगाई उहाँलाई अन्तिम बिदाई दिनु आइपुगेको थियो दाजु उहाँ बित्नु अगाडि एउटा सम्बर्धना कार्यक्रम हामीले दिनु सक्छौँ हामी एकदम गर्व गर्छौँ हाम्रो जातिबाट नि हामीले कर्ण थामीज्यूलाई एउटा सम्बर्धना दिन सक्यौँ तपाईँ कहाँ हुनुहुन्थ्यो दाजु त्यति बेला हामीले हर साल हाम्रो जातिको एउटा क्यालेन्डर निकाल्छौँ हाम्रो जातिको हाम्रो वेशभूषा हाम्रो कल्चर्स हाम्रो संस्कृतिलाई झल्काएर हामी एउटा क्यालेन्डर हर साल निकाल्छ तपाईँले के गर्नुहुन्छ दाजु जातिको लागि हामी तपाईँलाई भन्छ नि तपाईँको संस्कृति बाँचे जाति बाँच्छ जाति बाँचे इतिहास बाँच्छ दाजु काम गर्नुपर्छ काम बोल्नुपर्छ घरमा बसेर निल मेमो गरिकन चिठी सरकारलाई पठाएर एक्नोलेजमेन्ट देखाएर हुँदैन दाजु तपाईँले जनतालाई झुकाउनु जुन खोज्नुहुँदैछ जुन तपाईँले मान्छेलाई भ्रम फैलाउनु हुँदैछ तपाईँलाई मान्छेले तपाईँलाई नै यहाँनिर तपाईँलाई तपाईँले केही नजानेको देखिरहेको छ तपाईँ नै यहाँनिर एउटा कमिक भइरहेको छ दाजु त्यस्तो नगर्नु तपाईँलाई आउँदैन भने नगर्नु तपाईँको एचिभमेन्टको कुरा गर्नुहोस् हामीले हाम्रो जातिको लागि हामीले कास्ट सेन्ससहरू गऱ्यौँ जुन अब चाहिँ हामी गर्दैछौँ फेरि तपाईँको हाम्रो जातिको एउटा डेभलपमेन्ट बोर्ड हुनुपर्छ भनेर हाम्रो एउटा सहयोग पनि थियो हाम्रो एउटा सहमति पनि थियो जुनको जुन अनि तपाईँ त डेभलपमेन्ट बोर्डको त एकदम अगेन्स्टमा फेरि हिजो भन्नुहुँदै थियो डेभलपमेन्ट बोर्ड त दाजुले पहिला डिमान्ड गर्नुभएको पहिला फेसबुकमा दाजुले ब्याकमा गएर चाहिँ दाजुले चेक गर्नु तपाईँले के लेख्नु भएको थियो डेभलपमेन्ट बोर्ड त माग्दा प्लाइबोर्ड पाउँछ भनेर है सायद दाजुले बिर्सिनु भयो होला हाम्रोमा छ दाजु त्यो पनि फेसबुकलाई पनि वेशभूषालाई पनि तपाईँले कमेन्ट गर्नुभएको छ तपाईँलाई त कहिले पनि हामी ट्राइबल इफ यु डिमान्ड फर ट्राइबल यु सुड फलो ट्राइबल नि त है दाजु दाजुलाई कहिले पनि थामी ड्रेसमा देखेको थिइनँ मैले देखेको छुइनँ सम्म हामी त अस्ति पनि कल्चर मिनिस्टर आउँदाखेरि हामी ट्राइबल ड्रेसमै थियो हाम्रो जुन ट्राइबल डिमान्ड गर्छ नि दाजु हामीले पकरी लगाएको ड्रेस लगाउने दाजुलाई त कहिले पनि ट्राइबल ड्रेसमा देख्दिनँ पनि अचम्म पनि लाग्छ दाजुले डल्लै ट्राइबलको लागि डिमान्डहरू सबै गर्नुहुन्छ दाजुलाई कहिले हामीले ट्राइबल दाजु देख्नु भएको छ है मैले त कहिले हामी कोही जाति देखेको नि होइन दाजु तपाईँलाई ट्राइबल ट्राइबल माग्नुभएपछि तपाईँले उस पनि भन्नु 1943 समाजको जुन तपाईँले कुरा गर्नुहुन्छ 1943 चाहिँ महेन्द्र थामीज्यूले चाहिँ त्यो थामी वेलफेयर चलाएर चाहिँ आएको होइन त्यो समाज चाहिँ 1943 हो ब्रिटिस कालदेखि हो तर महेन्द्र थामी र दोज पोर्टफोलियोज वु आर रनिङ द्याट सोसाइटी फ्रम आर नट रनिङ द्याट सोसाइटी फ्रम 1940 दे आर रनिङ द सोसाइटी फ्रम 2 or 3 years एन्ड महेन्द्र थामी विदाउट एनी जेनरल मिटिङ इज रनिङ द्याट सोसाइटी फ्रम लास्ट 10 इयर्स विदाउट एनी जेनरल मिटिङ है यो हुनु नसक्ने र कुरा हो र तपाईँले जुन अरू कुराहरू गर्नुहुँदैछ हामीले तपाईँको यो जति पनि तपाईँले अब एउटा नराम्रो काम गर्नुभएको छ जाति विषय लिएर है हामीले त उहाँको एके थामीज्यूको यो डेथ सर्टिफिकेट पनि पाएको छौँ दाजु है र यो विषय लिएर अब हामीले एकदम अब तपाईँलाई जुन हामीले एउटा अब केस त गर्नै पऱ्यो दाजु हामीले नै अब जनतालाई बताउनै पऱ्यो है कि हामी इमिग्रेन्ट छैनौँ र तपाईँले नै अब देखाउनु सक्नु पऱ्यो कि तपाईँले कुन इमिग्रेन्ट्सको जुन हामीलाई एउटा लालसना लगाउनु भएको छ है त्यो तपाईँले प्रुफ गर्नु पऱ्यो हामी पनि अब तपाईँलाई चाहिँ अब जुन डरलाग्दो कुरा तपाईँले गर्नुभएको थियो अब कुरा डरलाग्दो अझै हुँदै जान्छ दाजु र अब चाहिँ पुरा कुराहरू खोलिँदै जान्छ अब जुन एनओसी सर्टिफिकेट तपाईँले अब कम्युनिटी सर्टिफिकेट जुन तपाईँले दिनुहुन्छ त्यो तपाईँले अन वाट बेसिस दिनुहुँदैछ अनि कति पैसामा 1943 तपाईँले हिसाब गरेर काट्नुहुँदैछ काट्नु भएको छ भने चाहिँ त्यसको एउटा रिसिभ कपी पनि हामीले छ है तपाईँले कति पैसामा चाहिँ के भन्छ एनओसी सर्टिफिकेट दिनुहुँदैछ विथ यर सिग्नेचर र हामी पनि अब सबै कुरो खोल्नु पऱ्यो नि दाजु खोज्नु पऱ्यो है महेन्द्र थामीज्यूले अब जुन सोसाइटी रेजिस्ट्रेसनको देखाउनु हुँदै थियो कागज है अब लास्ट 2 रेजिस्ट्रेसन देखाउनु पर्छ नि दाजु एउटा रेजिस्ट्रेसन देखाएर भएन नि 10 इयर्सको ग्यापमा त एभ्री इयरमा रिन्यू हुनुपर्छ नि त त्यो त है एभ्री 10 इयर्सको देखाउनु पऱ्यो नि त एभ्री इयरको देखाउनु 10 वटा हुनुपर्ने 10 वटा भन्यो भने 5 वटा हुनुपर्ने 5 वटा छैन 2 देखाउनु पऱ्यो दाजु
है अब तपाईँले तपाईँको ब्रान्चेसबाट तपाईँले कति पैसा लिएको छ संस्थाको नाममा मन्थली सब्सक्रिप्सनहरू लिनुभएको छैन भने एकदम ठिकै छ, ब्याङ्क अकाउन्ट त होला दाजुको है, ब्याङ्क एकाउन्टमा तपाईँको ट्रान्जेक्सनहरू गभर्मेन्टबाट फरेन फन्डिङ या केही फन्डिङहरू तपाईँलाई भएको छ छैन त्यो सबै देखाउनु पऱ्यो है। अब किन अब हामी नै खोज्नु पऱ्यो नि त दाजु, के तपाईँले कामहरू तपाईँको अब तपाईँको एचिभमेन्ट साथ दाजुलाई अप्ठ्यारो लाग्छ होला भन्नु है, अब हामीलाई खोज्नु कर लाग्यो र ज्यादा कुरा चाहिँ म गर्नु चाहदिनँ र अब चाहिँ हामी दाजु अब तपाईँसँग जे जति कुरा गर्छौँ हामी कोर्टमै कुरा गर्छौँ र तपाईँले कोर्टमा चाहिँ दया गरेर अब तपाईँले नि अब यो जति व्यक्तिहरूको नाम दिनुभएको छ एम थामी ओ थामी पी थामी आर थामी लिएर आइदिनुहोस् है र तपाईँले इस्टाब्लिस गर्नु पऱ्यो कुन आधारमा चाहिँ तपाईँले यो इमिग्रेन्ट बनेको, किनकि यो चाहिँ हाम्रो सम्पूर्ण थामी समुदायलाई एकदमै नराम्रो लागेको छ र हाम्रो तपाईँको तल सिङ्लाको बगरदेखि लिएर रिम्बिकको टुप्पोसम्म र कालिम्पोङकोदेखि लिएर त डुवर्सम्म अब हामीले सबै जग्गा तपाईँको यो जुन एउटा नराम्रो काम गर्नुभएको छ त्यसको हामीले अब एउटा एफआइआर जिडी सबै जग्गा गर्दै नै छौँ र अब तपाईँलाई हामी कोर्टमै नै भेट्छौँ दाजु, अब फर्दर चाहिँ हामी मिडियामा चाहिँ आउँदैनौँ, हामीलाई त्यस्तो मिडियामा आउने चाहिँ इच्छा छैन। के हुनुहुन्छ अब प्रायः प्रायः अब हामीले दाजुलाई भन्ने कुरा त हाम्रो यहाँ जेनरल साक्षात भनिदिइहाल्नुभयो, मेरो चाहिँ विशेष के छ भने दाजु तपाईँ जुन त्यो समाजको ओधामा बस्नु भएको छ त्यो ओधाको तपाईँले अलिकति उयो चाहिँ चाम भन्छ नि त्यसलाई चाहिँ राख्नु पऱ्यो, तपाईँ त्यो ओधाबाट चाहिँ तपाईँले बोल्दाखेरि चाहिँ दसपल्ट चिन्तन मनन गरेर बोल्नुपर्छ दाजु, त्यो अरूलाई त्यो कुरा दसवटा पचासवटा कुरा त्यो झालमुरी जस्तो बनाएर मान्छेलाई त्यो पागल बोका बनाएको जस्तो हुँदैन, सरकारको नियमहरूमा हामीले कतिवटा बुझ्नुपर्छ, त्यो मान्छेलाई त्यो उल्लु बनाएर चाहिँ हुँदैन दाजु, अब उल्लु बनाउने जमाना गयो दाजु, अब अहिलेको नयाँ जेनेरेसनहरू त सबै यस्तो एकदम भयङ्कर भयङ्करहरू छ होइन दाजु, अब यो त हामी अहिले बोल्दैछौँ, अब पछि आउने भविष्यले तपाईँलाई कस्तो क्वेसन मार्कहरू राख्ने हो त्यो तपाईँले दिनु पऱ्यो, तपाईँले जुन चाहिँ यो हाम्रो थामी जातिमाथि एउटा कलङ्क लाउनु भयो, अब दार्जिलिङको इतिहासमा त पहिलोपल्ट यस्तो भएको हो थामीहरू जातिमाथि, अब कस्तो मान्छे तपाईँ आफ्नै जाति आफ्नै थामी जाति भएर आफ्नै थामी जातिलाई यस्तो दुनियाँभरको कुरा भन्ने त म त देखिनँ, अब तपाईँ साँच्ची नै एउटा समाज सेवा गर्ने मान्छे हो भने चाहिँ तपाईँ यस्तो कुरा गर्नै हुँदैन थियो, र कुनै पनि कुराहरू थियो भने यो समाजमा बसेर मिलाउने कुरा हो, समाजको काम नै त्यही हुन्छ कि हामी गएर पब्लिकमा गएर तमासा नदखाउने, जो घरको कुरा घरभित्रै मिलाउने एउटा समाजको एउटा कुरा हुन्छ। विशेष अर्को कुरा तपाईँले हाम्रो समाजमा बोर्डसँग एकदमै गाप्नुहुन्छ क्या दाजु, बोर्डसँग एकदमै गाप्नुहुन्छ र त्यो बोर्डसँग नगाप्नुहोस् दाजु, बोर्ड अलग्गै हो हामी समाज अलग्गै हो, तपाईँले त्यो जुन चाहिँ तपाईँले भन्नुहुन्थ्यो सेरा थामी आएर मलाई हेल्प माग्यो भने होइन दाजु, त्यो मान्छेलाई बोका नबनाउनु, सेरा थामी आयो कि तपाईँले बोलायो त्यो चाहिँ तपाईँहरू दुईजनामै थाहा छ, हामीलाई थाहा छैन, अरू कुरा आयो सेरा थामी हाम्रो बोर्डको हाम्रो भिसी हुनुहुन्छ, सेरा थामीको कुरा त हाम्रो ठुलो हुँदैन, सेरा थामीज्यूले आएर समाजसँग मिलेको भए यो त सानो कुरा हो, हामी त्यसलाई मिलाइदिइहाल्थ्यो केही पनि थिएन, अब सेरा थामी पनि आउनु भएन र मेन कुरा चाहिँ तपाईँहरू दुईजनामा अब यो बोर्ड विषय भएर के कुरा भयो हामीलाई थाहा छैन, सेरा थामी र महेन्द्र थामी बिचमा चाहिँ यो को बोर्ड विषय के कुरा भयो हामीलाई थाहा छैन, तपाईँहरू जान्नुहुँदैछ अब तपाईँहरूको दिमागमा कस्तो खाले प्लान भयो यो विषयमा, जुन प्लान त हामीले यहाँ देखिहाल्यो तपाईँलाई यो तपाईँले यही गरेको रहेछ खासमा गर्नु चाहिएको जे रहेछ केही पनि छैन दाजु हामीलाई भन्नुपर्ने, अब हाम्रो प्रायः प्रायः कुरा त हाम्रो जेनरल सर्कल भन्ने, तर म तपाईँलाई अझै पनि एउटा सुझाउ चाहिँ के दिन चाहन्छु भन्दा अब तपाईँ त आफै भन्नुहुन्छ भयङ्कर पढेको मान्छे हो भनेर, दाजु म त बेसी पढेको होइन, म झुट पनि बोल्न जान्न, क्लास आठ क्लास पढेको, आरकेएसपी पढेको है, आरके स्कुल पढेको, क्लास एटसम्म पढेको, धेरै त म जान्दिनँ तर अलिकति पनि अब समाजलाई एउटा समाज सेवा गर्छु भन्ने मेरो एउटा सोच भएको मान्छे भएर होला, म त पढेर भन्दा पनि पढेर चाहिँ म अलिकति अगाडि आएको केटा हो, त्यसले म जहाँबाट चाहन्छु मेरो जातिलाई भलो होस् भनेर चाहने मान्छे हो, तर तपाईँ त्यति डरलाग्दो 10 वर्ष तपाईँले त्यहाँ शासन गर्नुभयो थामीहरूको रेजिस्ट्रेसनमा, मलाई दुःख लाग्छ कि तपाईँले अहिलेसम्म एउटा जेनरल मिटिङ पनि गर्नुभएको छैन, तपाईँलाई अब त म एउटा सुझाउ दिन्छु, तपाईँ हाम्रो पछि बोर्डको पछि भिसेको पछि नकुद्नुहोस्, तपाईँले जुन त्यो हाम्रो सोसाइटी हाम्रो पुर्खाहरूले खडा गरेको हाम्रो पुर्खाको मेहनतले खडा गरेको जुन सोसाइटी छ त्यसलाई अगाडि बढाएर लानुहोस्, हामी पनि तपाईँलाई साथमा साथ दिन्छौँ, हैसियतमा तपाईँलाई जे भन्नु भन्नुहोस् न, समाजको लागि के गर्नुहुन्छ हामी पनि आउँछौँ तपाईँको पछि पछि, समाज चाहिँ जो भन्नुहोस् तपाईँ खालि भन्नुहोस् एकवट भनिहाल्नुहोस् हामी आउँछौँ, तपाईँ 10 वर्ष त्यो भयो थामी हेल्प एसोसिएसनमा एउटा त्यो फेभिकलले चिप्काएको जस्तो गरेर ट्याप टालेर त्यहाँनिर कुनै मिटिङ छैन कुनै उयो पनि छैन र एक दुईजना हाम्रो उमेर खाएको
बुढाबुढी मान्छेलाई छेउमा राखेर अब के नै काम गरेको जस्तो गरेर तपाईँ दुनियाँभरको पुरानो पुरानो डकुमेन्ट्सहरू देखेर तपाईँ त्यो त्यस्तो होइन त अब गयो त्यो सब जमाना. अब हामी साँचो कुरो नयाँ युगको थामीहरू हौ, हामी नयाँ सोच्नुपर्छ, नयाँ विचारमा आउनुपर्छ, हामी सबैजना मिलेर काम गर्नुपर्छ. आज हाम्रो कम्युनिटीले है दाजु, म समाजले भन्दिनँ, हाम्रो कम्युनिटी सब एउटा लडेर एउटा हाम्रो सानो भए पनि गभर्मेन्टकोबाट बोर्ड जस्तो एउटा ठुलो एउटा चिज हामीले हासिल गरेको छ, त्यसलाई सबैजना थामीहरू मिलेर चलाउनु पर्छ. यसरी आएर जनताको सामु आएर पब्लिकको सामु आएर हाम्रो जातिलाई तमासा नबनाइदिनुहोस्. मेन तपाईँलाई यति नै रिक्वेस्ट छ, हाम्रो जातिलाई दया गरेर तमासा चाहिँ नबनाइदिनुहोस्. मेरो भन्ने नै यति हो एउटा सभापतिको हैसियतले. अब तपाईँसँग जो गर्नु छ, जो भेटहरू हुनु छ, हामी तपाईँ अब आजदेखि हामी मिडियामा पनि आउँदै, हामी क्लियर कट गरिदिन्छ, हामी आजदेखि मिडियामा आउँदैनौँ. किन हामी चाहन्न फेरि हाम्रो जाति फेरि तमासा होस्, हामी कता बिच पनि छैन, हाम्रो जाति फेरि तमासा होस्, हामी मिडियामा तपाईँ आउँदैनौँ. अब जो गर्नु छ, हाम्रो जो पनि गर्नु छ, पर कोर्टमा तपाईँसँग भेट होला है, हामी तपाईँलाई कुनै उयो पनि गर्ने छैनौँ. बस तपाईँले कतिवटा कुरा भन्नुभएछ, त्यही मन्दुकको कुराहरू हामी तपाईँलाई भन्नु आएको. त्यो तपाईँले भन्नुभएछ बोर्डले एनओसी दिन्छ भनेर, दाजु कस्तो लाटा जस्तो कुरा गरेको तपाईँले, बोर्डले कहिले एनओसी दिन्छ? तपाईँले के सम्झेको? म त छक्कै पर्छु अहिलेको, तपाईँ खालि पढेको नानीको बाठे हो, म त छक्कै पर्छु तपाईँलाई देखेर. के चाहिँ तपाईँको थिङ हो? म त सोच्नै सकिनँ बोर्डले कहिले एनओसी दिन्छ. एनओसी भन्ने कुरा त समाजले दिने हो, र हाम्रो समाजको नाम तपाईँलाई कति भन्नु, थामी संस्कृति आई विकास सङ्घ हाम्रो समाजको नाम. र दाजु बुझ्नुहोस्, पहिला मजाले छानबिन गर्नुहोस्, अन्त जो कुरा म जुन कुरा ठिक छैन तपाईँले त्यसमा बोल्नु सक्नुहुन्छ, तपाईँलाई त्यो हाम्रो तपाईँलाई एकै भन्नु छैन. तर जुन कुरामा ज्ञान छैन, अवेशमा आएर बेकार बेकार कुराहरू नगर्नुहोस्. र म अर्को कुरा भन्छु, महेन्द्र थामीज्यूलाई जो जसले साथ दिँदैछ तपाईँहरू पनि डुब्नुहुन्छ, यस्तो मान्छेको पछि लागिन्छ, तपाईँहरू पनि डुब्नुहुन्छ. इतिहासमा चाहिँ तपाईँहरूलाई पनि औला ठडाउँछ नि, र पुरा तपाईँहरू पनि पुरा चिन्तन मनन गर्नुहोस्, चिन्तन मनन गरेर खालि साथ दिनुहोस् तपाईँहरूले. र मेरो यही भनाइ छ, र प्लिज दया गरेर चाहिँ एकपल्ट हात जोडेर मिडियातर्फबाट तपाईँलाई भन्न चाहन्छु, जातिलाई तमासा चाहिँ नबनाउनुहोस्. मेरो यति नै तपाईँलाई भनाइ छ.